दर्शकबिन नमस्कार, आज हामी विश्वका चर्चित मनोरञ्जनसँग सम्बन्धित समाचारहरू तपाईँहरूमा सम्प्रेषण गर्दैछौँ र आजको यो एपिसोड तपाईँलाई कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहुनेछ। नेपालको हिमाली जिल्ला ताप्लेजुङमा जन्मेर सुनसरीको इटहरीमा हुर्केकी अनिता लिम्बू हाल बेलायत बसेर मोडलिङ क्षेत्रमा सिङ्गो नेपालको नेतृत्व गर्दै बढिरहेकी छिन्। उनले थुप्रै म्युजिक भिडियोहरूमा मोडलिङ गरिसकेकी छिन्। मोडलिङमा सानैदेखि रुचि राख्ने लिम्बूको मोडलिङ यात्रा भने सन् 2016 सुरु भएको हो। दुई वर्षको छोटो समयको अन्तरालमा बेलायत जस्तो देशको मोडलिङ क्षेत्रमा सहभागी जनाउन पाएकोमा आफू खुसी र भाग्यमानी व्यक्त गर्छिन्। 8 वर्ष अघि सन् 2010 अध्ययनको सिलसिलामा उनी बेलायत पुगेकी हुन्। हाल स्विडेन बस्दै आएकी छिन्। नेपालमै प्लस टूसम्मको अध्ययन सकेर बेलायत पुगेकी उनीले बेलायतमा ब्युटी थेरापीको अध्ययन सकेर हाल यो पेसामा समेत आबद्ध छिन्। त्यसै गरी उनले बेलायतमा भएको विभिन्न फेसन सोहरूमा समेत क्याटवाक गरिसकेकी छिन्। बेलायतको सेन्ट्रल लन्डनमा सम्पन्न भएको लन्डन फेसन विकमा नाम दिएको सोमा अनिताले क्याटवाक गरेकी हुन्। लन्डन स्थित हिल्टन हाल्डरोफ होटलमा आयोजना गरिएको उक्त फेसन विकमा मोडल अनिताले चर्चित 4 युरोपेली डिजाइनरका कस्ट्युम लगाएर रनवेमा उत्रिएकी थिइन्। सो कार्यक्रमको आयोजना लन्डन स्थित डिजाइनरहरूले गरेका थिए। विश्वकप हेर्न रुस पुगेका फ्यानहरूको भिडमा एक सुन्दरीले धेरैको ध्यान आकृष्ट गरेकी छिन्। उनी हुन् पेरुकी लोकप्रिय मोडल निसु कौशी, जसलाई पेरु टिमकी गर्लफ्रेन्ड भन्ने गरिन्छ। कौशीले आफ्नो टिमको प्रत्येक गोलमा लुगा फुकाल्ने घोषणा गरेर चर्चामा आएकी छिन्। उनीले अहिले मात्र यो शैली अपनाएकी होइनन्। 3 वर्ष अघि कोपा अमेरिकामा पेरुले तेस्रो स्थानका लागि खेल्दा नै कौशी सुपर फ्यानका रूपमा चिनिएकी थिइन्। प्रत्येक गोलसँगै उनी आफ्नो ब्रा फुकाल्ने गर्थिन्। यद्यपि रुस विश्वकपमा उनले यस्तो सेलिब्रेसनको मौका पाएकी छैनन्। उनको टिम पहिलो खेलमा डेनमार्कसँग पराजित भयो, तर फ्रान्स र अस्ट्रेलियासँग खेल्न बाँकी छ र आफ्नो टिमले गोल गर्नेमा उनी आशावादी छिन्। यसअघि पेरु विश्वकपमा छनौट हुँदा उनले नग्न भएर सेलिब्रेसन गरेकी थिइन्। बलिउड अभिनेत्री सुरबिन चावला, उनका पति अक्षय ठक्कर र भाइ मनविन्दर सिंह चावलामाथि एक निर्माताले 40 लाख ठगी गरेको आरोप लगाएका थिए। आरोपपछि 3 जना विरुद्ध 421 अन्तर्गत धोकाबाजीको आरोपमा मुद्दा दर्ता गरिएको थियो। होथियापुरका एक निर्माता सतपाल गुप्ताले गत मेमा उनीमाथि ठगीको आरोप लगाएका थिए। उनले भनेका छन्, 3 जनाले आफूलाई चलचित्र निलबट्टे सन्नाटामा 40 लाख रुपैयाँ लगाउन भनेका थिए र त्यसको सट्टामा त्यसको 2 गुणा दिने वचन दिएका थिए, तर पछि उनीहरूले पैसा दिन अस्वीकार गरिदिए। त्यसपछि अभिनेत्री सुरबिन र उनका पतिले सम्झौता खारेज गरिदिए। यसै विषयमा ठगीको आरोप लगाएका निर्मातालाई सुरबिनले जवाफ दिँदै भनेकी छिन्, मलाई लाग्छ यो पटक यो मुद्दा अदालतसम्म पुग्यो भने उनीले निर्णय गर्न ठिक हुनेछ। सत्यता के हो त्यो समयसँगै सार्वजनिक हुनेछ। मलाई यो विषयमा यो बाहेक अरू केही गर्नु छैन। स्वारा भास्करले अभिनय गरेको चलचित्र निलबट्टे सन्नाटा जनवरी 22, 2016 प्रदर्शन भएको थियो। दर्शकबिन, आज हामीले विश्वका चर्चित मनोरञ्जनसँग सम्बन्धित समाचारहरू तपाईँहरूमा सम्प्रेषण गऱ्यौँ र तपाईँलाई कस्तो लाग्यो यो आजको एपिसोड हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छौँ। हवस् त, नमस्ते,